नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मका घटनाक्रम, कारण र परिणामहरू। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मका घटनाक्रम, कारण र परिणामहरूबारेबाट सुरुवात गर्दैछौँ। किराँतकाल र लिच्छविकाल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्थाबाट सुरुवात गरौँ। नेपालको इतिहास सुरु गर्नुभन्दा पहिले जान्नैपर्ने तथ्यहरू छन्। गोपाल वंश। नेपालमा शासन गर्ने प्रथम वंश जसका 8 जना राजाले 121 वर्ष शासन गरे। नेपालमा शासन गर्ने प्रथम वंश जसका 8 जना राजाले 121 वर्ष शासन गरे, त्यो भनेको गोपाल वंश हो। गोपाल वंशका प्रथम राजा भुक्तमान र अन्तिम राजा एक्सगुप्त हुन्। प्रथम चाहिँ भुक्तमान र अन्तिम चाहिँ को हुन् त भन्दाखेरि चाहिँ एक्सगुप्त हुन्। गोपाल वंश गाईपालक समुदाय हो जसको राजधानी माता तीर्थमा रहेको थियो। महिषपाल वंश भैँसी पालक समुदाय हुन् जसका 3 जना राजाले 111 वर्ष शासन गरेका थिए। त्यसैगरी महिषपाल वंशका प्रथम राजा बरसिंह र अन्तिम राजा भुवनसिंह हुन्। किरात वंशका प्रथम राजा यलम्बर वा येलुङ 1 नम्बर। किरात वंशका 6औँ राजा हुमती महाभारत युद्धकालीन मती नभएकाले युद्ध। त्यसैगरी किरात वंशको 14औँ राजा स्तूपको अशोक स्तम्भ थुको अर्थात् पिलर निर्माण। किरात वंशको 7औँ राजा जितेदास्ती गौतम बुद्ध नेपाल आएका बुद्धले संसार जिते। त्यसैगरी लिच्छविकाल मानदेव प्रमाणिक चाँगुनारायणमा प्रथम शिलालेख। शिवदेव प्रथम लिच्छवि कुलकेतु अंशुवर्माका मामा। अंशुवर्मा स्वर्णयुग आदर्श शासक शब्द विद्या ग्रन्थ। नरेन्द्रदेव द्वैत शासनको अन्त्य। लिच्छविकालीन पूर्णचन्द्र भोटो जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा। प्रचण्डदेव पशुपतिनाथ मन्दिरको स्थापना गर्ने राजा प्रचण्डदेव। गुणाकामदेव आधुनिक काठमाडौँको स्थापना, जात्रा। लिच्छविकालीन करहरू सम्झने तरिका। कृषिमा भाग कर र पशुलाई भोग कर। कर गरी व्यापारीलाई कर तिराउने कर वाणिज्य। मनोरञ्जन गर्न युद्ध जित्नुपर्ने मनोरञ्जन, गोही युद्ध र मल्लयुद्ध। सुकर सुँगुरमा सुसु। मल्लको भैँसी मल्लकर भैँसीमा। सिङ्कर फर्निचर, दाउरा सिन्का अर्थात् दाउरा फर्निचर। आफनकर पसलमा तैल कर तैलको तैल कर। चैल कर कपडा लगाएर चयन गर्ने। पलाण्डु कर प्याजमा प्याज। लिच्छविकालीन अड्डाहरू सम्झने तरिका। कुथेर राजस्व उठाउने, कुबेर अर्थात् पैसाको धनी सम्झने। यो लिङ्गवल माटो भनेको छ। खानेपानी कुलो बनाउने, बल लगाएर निर्माण। शुल्की शुल्क पञ्च अपराध, सुलीमा चढाउने। मापचोक विवाह सम्बन्ध विच्छेद, पुनः विवाह चोकमा दर्ताको मापन। अग्रहार शिक्षा सम्बन्धी, शिक्षा सधैँ अग्रस्थानमा। नेपाल सम्वतको सुरुवात विक्रम सम्वत 936बाट भएको हो। सुरु हुँदा राजा राघवदेव थिए। नेपाल सम्वत 936बाट सुरुवात भएको विक्रम सम्वतबाट। सुरु हुँदा राजा चाहिँ राघवदेव थिए। नेपाल सरकारद्वारा नेपाल सम्वतलाई मान्यता 2065 कार्तिक 8मा थियो। कर्णाली प्रदेशका 22 राज्यहरू, खस राज्यहरू सम्झने तरिका। अछामिकी, खुम्री, सान्नी, जाजरकोट र जुम्ला। रोल्पा रुकुम छिल्लीसँगै भीमकोटमा हुम्ला। दैलेख, दुल्लु, डोटी, दुर्ना, सल्यानमा गेट। दाङ हुँदै बझाङ जाने बाजुरामा भेट।
जहारी र थलाहारा 22 मध्ये 2, बिलासापुर बोक्टान राजकोट चाहिँ खोइ। 22 राज्यहरू अछाम, खुम्री, सान्नी, जाजरकोट, जुम्ला, रोल्पा, रुकुम, छिन्नी, भीमकोट, दैलेख, दुल्लु, डोटी, दर्ना, सल्यान, दाङ, बझाङ, बाजुरा, जहारी, थलहारा, बिलासापुर, बोक्टान र राजकोट हुन्। मल्लकाल अभय मल्ल पशुपतिमा महास्थान र भूकम्पमा परि मरिएका अभय मल्ल हुन्। भूकम्पमा परि मारिएका। जयस्थिति मल्ल 4 जात 36 वर्ण, 4 जात 36 वर्ण, सामाजिक सुधारक जयस्थिति मल्ल। 100 मल्ल उपत्यका विभाजन पशुपतिमा भट्ट पुजारी। महेन्द्र मल्ल प्रजाप्रेमी राजा, चाँदीको मुद्रा महेन्द्र मल्ल। लक्ष्मी नरसिंह मल्ल काष्ठमण्डपको स्थापना। प्रताप मल्ल रानी पोखरी हनुमान ढोकाको निर्माण। सिद्धि नरसिंह मल्ल पाटनको कृष्ण मन्दिर चन्द्रायन व्रत। भूपेन्द्र मल्ल 55 झ्याले दरबार न्यातपोलमा। जयप्रकाश मल्ल जावा मुद्रा असर्फी प्रयोगमा ल्याउने। जगत प्रकाश मल्ल गाई जात्रा गन्धर्व विद्यागुरु। नरेन्द्र मल्ल योग नरेन्द्र मल्ल 31 रानी सती जीवित राजा। योगेन्द्र मल्लका 31 रानी सती गए जीवित राजा। जगत ज्योति मल्ल तुलजा भवानीसँग पासा खेल्ने। राम शाह जन्म विक्रम सम्वत 1643, राज्यकाल विक्रम सम्वत 1663 देखि 1690 सम्म। दाजु छत्र शाहको निधनपछि राजा भएका। न्याय नपाए गोर्खा जानु भन्ने भनाइ प्रचलित भएको। ढक तराजु माना पाती मुरी दाम पैसाको प्रचलन। ब्याज दर जिन्सीमा 25% र नगदमा 10% भन्दा बढी ब्याज लिन नपाइने। 6 थरहरू अर्याल, पन्त, खनाल, पाँडे, बोहरा, राणा। सम्झने तरिका अपकह पाँडे बोहरा ल्याउँछु। पृथ्वीनारायण शाह भारद्वाज गोत्र त्याग गरी कश्यपे गोत्र धारण गरेका। त्रिशक्ति पाल्पा, तनहुँ र लमजुङ पातल। किर्तिपुरमाथि 1814, 1821 र 1822 मा आक्रमण। नुवाकोटमाथि 1794, 1800 र 1801 मा आक्रमण। कान्तिपुर र ललितपुरमा 1825 र भक्तपुरमा 1826 मा विजय। मकवानपुर र सिन्धुलीगढी विजय 1819। बहादुर शाह जन्म विक्रम सम्वत 1814 मा नुवाकोटमा भयो। बाल्यकालको नाम फतेबहादुर शाह थियो। बहादुर शाहको फतेबहादुर शाह। पृथ्वीनारायण शाहका कान्छा छोरा, यज्ञ बाबुका सुयज्ञ छोरा भनेर पनि चिनिने यिनलाई। नायबी कालमा नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको। हालको नेपालको क्षेत्रफलभन्दा तेब्बर बढी क्षेत्रफल विस्तार। त्यसैगरी राजेन्द्र लक्ष्मी पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहकी रानी, नेपालको इतिहासमा वीरङ्गना भनेर चिनिने। यिनको नायबी कालमा पर्वत गरुहुँ, तनहुँ, सतहुँ, पेयुँ, चरीकोट, रिसिङ जस्ता राज्यहरू जिती नेपालमा गाभिएको। क्षयरोगका कारण निधन भएको। नेपालमा त्रेयी शासन। रणबहादुर शाहका पालामा रणबहादुर शाहले प्रिय रानी कान्तिवतीको छोरा गिरभानु युद्धलाई राजा बनाई कर्ममा लागेका। कान्तिवतीको निधन पश्चात महारानी सुवर्णप्रभाले गिरभानु युद्धको नायबी चलाएकी। पुनः रणबहादुरले पाटनबाट शासन सञ्चालन गर्न सुरु गरेका। सुवर्णप्रभाले काठमाडौँ शासन सञ्चालन गरेको। दामोदर पाण्डेले गिरभानु युद्धलाई नुवाकोट लगी शासन सञ्चालन गरेका। गिरभानु युद्धको पालामा नुवाकोटलाई राजधानी घोषणा गरिएको। पाटन, काठमाडौँ र नुवाकोटबाट शासन सञ्चालन भएको समयलाई त्रय शासन समय भनिन्छ।